न त तिमले न मैले देखेको न मैले देखेको भोग्नु पर्ने बाबीले लेखेको सधैं मेरो दुख्यो दिलको हे भोलि जीवन के हुन्छ था छैन के हुन्छ था छैन बाँचेर नि बाँचे झै भा छैन सधैं मेरो दुख्यो दिलको हे तिमी रुदा मन पोल्छ रुन्छु म मन पोल्छ रुन्छु म के भयो र भन न सुन्छु म सधैं मेरो दुख्यो दिलको हे बाँचेकी छु मन जलाइ जलाइ त मन जलाइ जलाइ त भर्ला नमस्कार सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय देश अनि विदेशबाट हामीलाई हेर्नुहुने सुन्नुहुने लाखौँ लाख दर्शक महानुभावहरूलाई आज पनि स्वागत गर्न आइपुगेँ म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार दर्शक महानुभावहरू यहाँहरूको सुख अनि दुःखको चौतारो यहाँहरूको दिनभरिको थकाइ मेटाउने चौतारो यो सारङ्गी संसार रोधी घरलाई यहाँहरूले माया गर्नुहुन्छ यहाँहरूले साथ सपोर्ट दिनुभएको छ हामीलाई हेरिदिनु भएको छ र हामी निरन्तर यस्तै मिठा मिठा प्रस्तुतिहरूको साथमा निरन्तर आइरहेका छौँ र आजको हाइलाइट हेरिसक्नु भएको छ पक्कै पनि आजको हाइलाइट हेरिसकेपछि दोहोरी सुन्न हतार छ यहाँहरूलाई त्यसैले म ढिला नगरिकन सरासर कलाकारहरूको परिचयतर्फ लाग्छु आजको बसाइमा पनि अत्यन्तै लोकप्रिय कर्णप्रिय आवाजका धनी बागलुङ्गे ठिटो सारङ्गी संसारको अत्यन्तै दरिलो खम्बा रेशम निर्दोष हुनुहुन्छ यहाँलाई स्वागत छ र सँगै एउटै घरको पिल्लर जस्तै भनेर हामीलाई आजको दिनसम्म सँगसँगै यात्रा गर्दै आउनुभएको छ शीतल गुरुङ मोहन केसी सिद्धार्थ आले मगर यतापट्टि हाम्रो ज्वाइँ साहब हुनुहुन्छ लक्ष्मी विश्वकर्मा सँगै रिया खड्का हुनुहुन्छ भान्जी र यता विक्रम गहतराज हुनुहुन्छ यहाँलाई पनि स्वागत छ सारङ्गी संसारमा र आज रेशम निर्दोषसँग दोहोरीमा आफ्नो मनको वेदना साटासाट गर्नको निम्ति अत्यन्तै सुमधुर आवाजकी धनी हाम्रो बागलुङ्गे दिदी पनि हुनुहुन्छ जसको गीत आजभन्दा 16 वर्ष अगाडिदेखि हामीले निरन्तर सुन्दै आइरहेका छौँ र आज सुन्दा पनि उस्तै लाग्छ उही बेलाको एउटा एकदम गहिरो झल्को आउँछ उही बेलाको याद आउँछ जति बेला म कक्षा 11 बागलुङ जिल्लाको बेउमा पढ्थेँ र एफएममा लगभग दिनदिनै जस्तो एफएम कति बेला त्यो गीत आउला भनेर हामी पर्खाइमा रहन्थ्यौँ त्यो आवाजको लागि दिदीको आवाजको लागि र दिदीको गीत सुन्नको लागि अमृता नेपाली हुनुहुन्छ आजको बसाइमा यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु सारङ्गी संसारमा र उहाँलाई भाकामा साथ दिनको निम्ति रेजिना परियार हुनुहुन्छ दिलमाया विश्वकर्मा र निशा गुरुङ हुनुहुन्छ र सँगै रतिमाया खड्का दिदी हुनुहुन्छ सङ्गीता हर्मेल यहाँहरू सबैलाई स्वागत छ सारङ्गी संसारमा र अब लागौँ हामी वाद्यवादकको परिचयतर्फ सधैँ जसो हार्मोनियममा हुनुहुन्छ दिपेन्द्र सिटौला बाँसुरीमा करण परियार हुनुहुन्छ ढोलकमा दीपक समीप हुनुहुन्छ मादलमा हुनुहुन्छ ईश्वरी प्रसाद भूषाल मादले दाई हुनुहुन्छ यसै गरी अर्को मादलमा हुनुहुन्छ सुनिल बरदेवा हुनुहुन्छ अक्टोप्याडमा प्रीतम थापा मगर हुनुहुन्छ सम्पूर्णलाई आजको यो बसाइमा फेरि पनि हृदयदेखि स्वागत गर्न चाहन्छु र अब भने हामी सबैको परिचय भइसकेपछि आजको दोहोरीको मेलो अगाडि बढाउने क्रममा छौँ र आजको दोहोरीको भाका असाध्यै पुरानो भाका मैले अघि पनि भनिसकेको छु सधैँ मेरो दुखियो दिलको घाउ झुटो माया चाहिँदैन पापिनी तिम्रो नासो फिर्ता लिन आऊ यति मिठो गीतको सर्जक रामु नेपाली र दीपक छेत्री यहाँहरूलाई अत्यन्तै हृदयदेखि सम्मान गर्न चाहन्छौँ हामी यदि यहाँहरू काठमाडौँमा हुनुहुन्छ भने हामी एकचोटि भेट्न चाहन्छौँ
एकचोटि सारङ्गी संसारमा स्वागत गर्ने एउटा प्रतिबद्धता जनाउन चाहन्छौँ। र सोही गीतको स्वयं गायिका अमृता नेपाली आज हामीसँग हुनुहुन्छ र यो मिठो गीत गाउँदै हुनुहुन्छ। यहाँहरू सबै यो गीतसँग सम्बन्धित सम्पूर्ण टिमलाई सारङ्गी संसार परिवारको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्दै आज रेशम निर्दोष र अमृता नेपाली बिचमा हामी यो दोहोरी भाका प्रस्तुत गर्छौँ। स्वीकार गर्नुहोला। Yeah.
छरुनिया पापी समस पापी छ दुनिया सधैं मेरो दुख्यो दिलको झुटो माया चाहिँदैन भाबिनी तिम्रो नासो पिता लिन सिक्नु पर्छ खुलेर हाँस्न खुलेर हाँस्न फाइदा छैन रोएर ज्यान मास्न सधैँ मेरो दुख्यो दिलको झुटो माया छैन पापिनी तिम्रो नासो फिर्ता लिन काट्ने हो बुझेर काट्ने हो बुझेर
बुझेर के पाइन्छ आँसुले रुझेर सधैँ मेरो दिलको दिलको झुटो माया छैन पापी तिम्रो नासो फिर्ता लिन काटनी हो बुझेर काटनी हो बुझेर के पाइन्छ आँसुले रुझेर सधैँ मेरो दुख्यो दिलको झटौ माया छैन पापी तिम्रो नासो फिर्ता लिन झुटो माया छैन पापी तिम्रो नासो फिर्ता लिन हे पाइँदो रहन्छ भाग्यले छेकेको भाग्यले छेकेको रहन्छ पिरले जन नसेर म पनि त बाँच्छु हाँसेर सधैँ मेरो दुख्यो दिलको झुटो माया छैन पापी तिम्रो नासो फिर्ता लिन पिरले जन पिरले जान मासेर म पनि त बाँच्छु हाँसेर सधैँ मेरो दुख्यो दिलको झुटो माया छैन पापी तिम्रो नासो फिर्ता लिन झुटो माया छैन हे बनेकी छु दुःखको भागी दुःखको भागी कुन दिनमा जन्मिछु अभागी तिमले न मैले देखेको
ना मैले देखेको भोग्नु पर्ने बाबीले लेखेको सधैँ मेरो दुख्यो दिलको झुटो माया छैन बाबी तिम्रो रासु फिर्ता लिन मैले देखेको सधैँ मेरो दुख्यो दिलको झुटो माया छैन बापिनी तिम्रो नासो फिर्ता लिन झुटो माया छैन बापिनी तिम्रो नासो फिर्ता लिन भोलि जीवन के हुन्छ थाहा छैन के हुन्छ थाहा छैन बाँचेर नि बाँचे झैँ भा छैन सधैँ मेरो दुख्यो दिलको झुटो माया छैन बाबीको तिम्रो रुन्छु म मन पोल्छ रुन्छु म के भयो र भन न सुन्छु म सधैँ मेरो दुख्यो दिलको झुटो माया छैन बापिनी तिम्रो नासो फिर्ता लिन पर्छ उसलाई एक दिन त मर्न
एक दिन त मर्न म सक्छु कि लौरीको काम गर्न सधैँ मेरो दुख्यो दिलको झुटो माया छैन बापी तिम्रो नासो फिर्ता लिन चाहिन्छ सानो कोही न कोही सहारा सधैँ मेरो दुख्यो दिलको झुटो माया चाहिँदैन बापिनी तिम्रो नासो फिर्ता लिन आँसुको Oh,
केटा केटी कमलो मन छ कमलो मन छ तिमी रुदा छोरीले के भन्छ सधैं मेरो दुख्यो दिलको झुटो माया चाहिँदैन भाबिनी जीवन ही
rabina ina rabina ruhai jane manche ko yaad kina sadai mero dukho dil ko dawa chuto maya chai daina mapini timro naso pitalina ina सिउँदो छ भन्देउ अहिले मर्यो कि जिउँदो छ सधैँ मेरो छुटो माया चाहिँदैन पापिनी तिम्रो नासो फिर्ता लिन भिजेको सिउँदो छ भिजेको सिउँदो छ छुतो हुने छ
आज तिमी उभली रुने छ सधैं मेरो दुख्यो दिलको भाउ झुटो माया चाहिँदैन पापिनी तिम्रो नासो पेतालिन पछु त हुने छ पछु त हुने छ आज तिमी सधै मेरो दुख्यो दिलको झुटो माया चाहिँदैन पापिनी तिम्रो नासो फिर्ताइन झुटो माया चाहिँदैन पापिनी तिम्रो नासो फिर्ताइन हे पोले पोले हुन्थ्यो सिन्दुरको पापले त्यसैमाथि छोरीको सरापले असाध्यै मर्मस्पर्शी गीत आज अमृता नेपाली दिदी र रेशम निर्दोषको आवाजमा एकदमै वास्तविक भावमा गाउनुभयो कता कतै मेरो पनि एकदमै मुटु भक्कानियो म पनि स्तब्ध भएको थिएँ बिचबिचमा र आज दिदी फेरि पनि सारङ्गी संसारमा आउनुभएको छ वास्तवमा दोहोरी गायक अनि गायिकालाई आँसु कवि भन्ने गरिन्छ आँसु आँखामा आँसु छचल्काउँदै एउटा आफ्नो मनको भावना गीत मार्फत पोख्नु एउटा पोख्ने जुन कला हुन्छ गायक गायिकासँग त्यो कला साँच्चिकै एउटा भित्री अन्तरात्माको भावनासँग मिसिएर बाहिर निस्किन्छ आज मैले त्यस्तै अनुभूति गरेँ दिदी आज सारङ्गी संसारमा रेशम निर्दोषसँग यो आफ्नो जीवनको एकदमै सफल गीत भन्नुपर्छ हामीले यहाँको यो गीतलाई अत्याधिक सफलताको शिखर चुमेको गीत हो तर यो गीतसँग दिदीको धेरै कथा र कहानीहरू मिसिएको कुरा अलिकति हामीले महसुस गरिरहेका छौँ हरेक इन्टरभ्यूदेखि लिएर दिदीले गाउँदा पनि त्यो कुराहरू छर्लङ्ग देख्न सकिन्छ र आज रेशमसँग गाउँदै गर्दा कस्तो अनुभूति गर्नुभयो धन्यवाद कमल भाइलाई र यो सारङ्गी संसार युनिट सबैजनालाई मेरो सम्मान छ र देश तथा विदेशबाट हेर्ने सम्पूर्ण मलाई धेरै माया गर्ने मेरो दर्शक श्रोताहरूलाई पनि मेरो नमस्कार सम्मान छ मैले मेरो गीत यो धेरै 16-17 वर्ष पहिल्यै स्कुल पढ्दै गएको गीत धेरैले मन पराइदिनु भयो धेरैले माया गर्नुभयो यही गीतले मलाई अमृता नेपाली भनेर चिनाएको गीत पनि हो र मैले जुन यो गीत गाएँ त्यस पछाडि जिन्दगी पनि गीत जस्तै भयो त्यो भएर मलाई जहिले पनि म योभन्दा पहिला नै राजु परियार दाईसँग गाउँदाखेरि दाईले मलाई बहिनी बहिनी भनेर सम्झाउनु भएको थियो म दिदी भनेर गाएको थिएँ त्यति बेला नै मलाई एकदमै मन थाम्न गाह्रो भएको थियो गाह्रो भएर गाएँ आज नि रेशम भाइ मेरो भाइसँग गाउँदाखेरि एकदमै धेरै अलिक गाह्रै भयो
जहिले यो गीत गाउँदाखेरि एकदमै त्यो विगतहरू सम्झना आउँछ, नरमाइलो लाग्छ। कसैको त्यो गीतमा मात्रै सीमित हो भने मेरो यो वास्तविक पनि छ। मलाई अब आज धेरै खुसी लाग्यो सारङ्गी संसारमा आएर कमल भाइको यो सारङ्गी संसारमा रेशम भाइसँग गाउन पाउँदा धेरै खुसी लाग्यो। एकदमै सबैजनालाई धेरै धेरै धन्यवाद। मलाई पनि एकदमै दिदीको पहिला गाएको गीतहरू सुन्दाखेरि सायद दिदीलाई एकदमै अप्ठ्यारो हुन्छ होला, गाउनुहुन्छ कि गाउनुहुन्न होला यो भाका, तर मलाई असाध्यै मनपर्ने गीत हजुरको यो गीत आउने बेलामा सायद म 11 कक्षा पढ्दै थिएँ, एफएममा आउँथ्यो होइन, एकदमै असाध्यै मनपर्ने गीत, तिनै गीतहरू सुन्दै सुन्दै आज हामी यहाँसम्म आइपुगेका छौँ। र दिदी पनि अझै सङ्घर्ष गर्दै हुनुहुन्छ यही क्षेत्रमा, पक्कै पनि आगामी दिनमा अझै सफल भएको हेर्न मन छ हामीलाई। साङ्गीतिक क्षेत्रमा दिदीको नाम एकदमै अमिट रहेको चाहिँ हामी देख्न चाहन्छौँ। यस्तै अरू हजारौँ गीतहरूमा दिदीको आवाज भरियोस् र हामीले फेरि पनि दिदीको प्रस्तुतिहरू राख्न पाऊँ। र अन्तमा दिदीलाई केही भन्न मन लागेको कुरा दर्शक मनोभाव सारङ्गी संसारलाई? सारङ्गी संसारलाई धेरै धेरै धन्यवाद। म बेला बेलामा आउँछु सारङ्गी संसारमा, गीत गाउँछु, एकदमै खुसी लाग्छ। यो सारङ्गी संसार धेरैले मन पराउने कार्यक्रम, एकदम मलाई पनि धेरै मनपर्छ। म जुन एपिसोड आए पनि हेर्ने गर्छु, एकदमै खुसी छु। म फेरि पनि आएर अब गाउने अवसर मिलोस्, एकदमै धन्यवाद कमल भाइलाई। पक्कै पनि हामी पनि त्यही चाहन्छौँ, सारङ्गी संसार कलाकारको सुख र दुःख साट्ने एउटा दरिलो चौतारी बनोस्। हामी त्यो दरिलो चौतारो बनाउने एउटा प्रयत्न गर्दैछौँ, प्रयास गर्दैछौँ। दिदीको आँसुलाई हामीले मेटाउन नसके पनि कहीँ कतै भौतिक सुख दुःखमा हामी पनि सहयात्री र हाम्रो पनि साथ दिदीलाई दिन सकियोस् हामी त्यो चाहन्छौँ, र त्यही अनुसार हामी अगाडि बढ्ने क्रममा छौँ। रेशमजी, आज एकदमै भावुक बनाइदिनु भयो दिदीले। म सम्भवतः सारङ्गी संसारको स्टेजमा पहिलोचोटि यति धेरै भावुक भएँ, जबकि म बोल्न पनि अलिक अप्ठ्यारो भइरहेको छ। हजुरले कस्तो महसुस गर्नुभयो? धेरै धन्यवाद छ कमल दाई। वास्तवमा हजुरले यो गीत सुन्दै गर्दा, हजुर 11 कक्षामा पढ्दै गर्दा, म 11 वर्षको रहेछु त्यति बेला दिदीको गीत बजारमा आउँदै गर्दा, अत्यन्तै मनपर्ने गीत र त्यही माथि पनि म त दिदीको अब एकदम आवाजको अब अत्यन्तै मौलिकताले भरिएको सुरिलो आवाज, दिदीको आवाजप्रति म अत्यन्तै एकदम डुबेको मान्छे। आज दिदीसँग गाउन पाइयो र मैले दिदीको इन्टरभ्यूमा पनि हेरेको, र एउटा भेकको हिसाबले पनि हामी एउटै ठाउँको बागलुङको, र दिदीको कुराले होइन थाहा थियो दिदीको वास्तविकता हरेक कुराहरू, तर आज यसरी प्रत्यक्ष रूपमा यही गीत गाउँदै गर्दा दिदीले आफ्नो वास्तविक कहानीहरू कोट्याउँदै गर्दा अलिकति मलाई पनि एकदम मनै कस्तो भयो कि, अनि अलिकति कता कता भक्कन पनि फुटेर आयो होइन। गीत हो सबैको एउटा, हामी अब धेरै गीत गाइन्छ, कहिले रोएर गाइन्छ, कहिले हाँसेर गाइन्छ, कहिले कतै होइन, तर आज चाहिँ दिदीसँग प्रत्यक्ष रूपमा यसरी चाहिँ वास्तविक घटनामा रहेर गाउने एउटा प्रयास मात्रै गरेँ। हुन त मैले दिदीलाई सान्त्वना दिएर, मैले दिदीलाई माया हौसला दिएर हुने कुराहरू केही होलान्, तर मनको घाउ, दिलभित्रको एउटा जुन पीडा हुन्छ त्यो आफूलाई मात्रै थाहा हुन्छ। त्यो हुनाले दिदीसँग गाउने प्रयास मात्रै गरेको छु। यो कुरा सबै हाम्रो सारिङ संसार हेरेर बस्नुहुने, गीत सङ्गीतलाई माया गर्नुहुने सम्पूर्ण लाखौँ लाख दर्शकहरूप्रति सम्पूर्ण कुराहरू सुम्पिँदै मेरो दुई शब्द यहीँ राख्छु। थ्याङ्क यू। धन्यवाद छ रेशम निर्दोष अनि आदरणीय दिदी। पक्कै पनि यहाँहरूको यो गीतले जो कोहीको मन नपगाल्ला भन्न म सक्दिनँ, म आफै पग्लिएको छु। हामी स्टेजमा भएका जति पनि कलाकारहरू छौँ, हामी सबै एकदमै भावुक बनेका छौँ आजको यो प्रस्तुतिबाट, र दर्शक मनोभावहरू यहाँहरू पनि पक्कै पनि भावुक बन्नुभएको छ। यदि अमृता नेपाली र रेशम निर्दोषले गाएको गीत मनपर्छ भने यो दोहोरीले सेयर गरिदिनु होला, र मुटु कसेर रेशम निर्दोष युट्युब च्यानलमा पनि आएको छ, लगभग एक वर्ष हुन लाग्यो यहाँहरूले गाउनुभएको गीत असाध्यै मिठो गीत छ, त्यो पनि हेर्न नभुल्नु होला।
र मैले भनिसकेको छु यो गीत मन पर्यो भने एक एक शेयर गरिदिनु होला अनि यतिन्जेलसम्म क्यामेरामा ताराकान्त विश्वकर्मा पदम लुआगुन र वाद्यवादनमा रहनुहुने सम्पूर्ण वाद्यवादक कलाकारहरू र हामीलाई सपोर्ट गर्नुहुने सबै कलाकारहरूप्रति विशेष धन्यवाद व्यक्त गर्छु र यदि अझै पनि हाम्रो यो सारङ्गी संसारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यो बसाइबाट हामी छुट्टिन्छौँ हस्त नमस्कार